फ्युटिलिटी उपन्यास लेख्ने रबर्टसनले टाइटानिक डुब्न धेरै अगाडि टाइटानिक डुबेको आफ्नो उपन्यासमा लेखेका थिए, पछि डुबे। यो प्रसङ्ग गइसकेको। यानि तपाईँ एकाग्र हुँदै त्यसैमा ध्यान गर्नु थाल्यो भने त्यो ध्यानको बहुत गहराइमा समाधिको झल्को पाइन्छ र समाधिको झल्कोमा फ्युचर, प्रेजेन्ट, पास्ट सबै एक ठाउँमा आएर टक्क बसिदिन्छ। त्यसकारण मैले अस्ति पनि एउटा भिडियो जारी गरेको थिएँ जसमा फ्युचरमा एलन भन्ने मान्छेले मङ्गल ग्रहको यात्रा गराउनेछ मान्छेलाई भनेर एकजना लेखकले उपन्यासमा उल्लेख गरेका थिए र आज इलन त्यही काम गरिरहेको छ, जबकि त्यो बेला इलन जन्मेको थियो। त्यसकारण पास्ट, प्रेजेन्ट एन्ड फ्युचर इज नाउ हियर। मात्र हाम्रो चेतनाले त्यसलाई भ्याएन, त्यति भन्नुहोस्। यो त सत्य नै हो। चेतना बढ्दै गयो भने पास्ट, प्रेजेन्ट र फ्युचर यही हुन्छ। त्रिकालदर्शी भन्ने शब्द धेरैपल्ट सुन्छौँ। हाम्रा ऋषिमुनिहरूलाई पनि हामी त्रिकालदर्शी भन्छौँ। हाम्रो लागि त्रिकाल हुन्छ, उनीहरूको लागि एकै काल हुन्छ। यसमा धारणा मैले गरेँ, ध्यान यसमा घट्यो र समाधि यसैमा घट्यो भने अनि मेरो लागि एउटा अवस्था के हुन्छ भने यसको फ्युचर पनि देख्ने र यसको प्रेजेन्ट पनि देख्ने, किनकि तिनैवटा काल यसैमा छ, अहिले छ। त्यसकारण यो कहाँबाट सुरु भयो ठ्याक्कै थाहा हुने मलाई, कुन कारखानाबाट बन्यो, कुन मान्छेले बनाइरह्यो त्यो पनि देख्ने र अब यो पछि गएर कहाँ मिल्किन्छ त्यो पनि देख्ने। यसलाई सिद्धि भनिन्छ। अब संयमको माध्यमबाट तीनवटा काललाई एउटै कालमा बुझ्न, देख्न सकिन्छ। त्यसैलाई सिद्धि भनिन्छ, त्यसैलाई विभूति भनिन्छ। यो संयमलाई मुक्तिको लागि गर्ने कि या सिद्धिको लागि गर्ने, यो साधकमा निर्भर हुने कुरा भयो। प्रयोग मुक्तिको लागि गर्ने कि सिद्धिको लागि गर्ने। एउटा घटना बताउनु पर्छ मैले, बुद्धकै कालको घटना हो, जहाँ एकजना तरुणी एउटा वैद्यबाट शोषित हुन्छ, यौन शोषणमा पर्छ। त्यो कहानी बुद्धसँग जोडिएको कहानी, किनकि बुद्ध कालमा एकजना भिक्षु थिए, आँखा देख्दैनथे अनि उनी हिँड्दाखेरि बहुत किराहरू मर्थे, कुल्चेर बहुत किराहरू मर्थे। बुद्धका अनुयायीहरूले सोधे, भगवान यो दृष्टिविहीन भिक्षु जहाँ जहाँ जान्छन् धेरै किरा मार्छन्, यसलाई पाप लाग्छ कि लाग्दैन? लाग्दैन यसलाई पाप। किन लाग्दैन त भन्नाले यसलाई पाप नलाग्नुको कारण यिनी मुक्त भइसक्यो। त्यसकारण यो मुक्त अवस्थामा जे जति घटना हुन्छ मुक्त अवस्थामा त्यसको पाप कसैले पनि कहिले पनि लाग्दैन। त्यही हो मुक्ति दशा भन्ने। यानी समाधिष्ठ अवस्थामा पुगिसकेपछि कर्म भए पनि नभए पनि जे गरे पनि त्यो कर्मको परिणामबाट मुक्त हुन्छ। कर्म बन्धन भनिन्छ जसलाई। हामीले त जे कर्म गरे पनि नगरे पनि बन्धन बनिरहेको हुन्छ। कर्मै नगरेको पनि त्यो विचार आइरहेको हुन्छ, त्यसले हामीलाई बन्धनमा पार्दिन्छ। कर्मै भएको भए त ठुलै बन्धनमा, मैले एउटा किरा मार्दा पनि मैले किन मारेको भनेर पीडित हुन्छ हो। मैले कुनै पाप गर्दा पनि, मबाट कुनै पाप हुँदाखेरि पनि मैले त ठुलै पाप भयो अब के होला भनेर पीडित हुन्छ। यसलाई कर्म बन्धन भनिन्छ। के बन्धन रे? कर्म बन्धन। तर जब समाधि घट्छ या संयममा पुग्छ कर्म बन्धनबाट छुट्छ। त्यसकारण कर्म तपाईँले जे गरे पनि बालुवामा हिँड्दाखेरि तपाईँको पद चिन्ह रहन्छ, तर पानीमा हिँड्दा के को पद चिन्ह? हिँड्दै गयो, मेटिँदै गयो। त्यस्तै मुक्तात्माले जुनसुकै कर्म गरे पनि त्यो कर्मको बन्धन बन्दै बन्दैन। त्यसकारण त्यसलाई मुक्ति भनेको हो। त्यसैले त उनले जे गरे पनि जायज हुन्छ र बन्दी मान्छेले जे गरे पनि नाजायज जस्तो बाँचिरहेका छौँ। हेर्नुहोस् त, राम्रै त गरेको हो। समाजले बिहे गर्यो भने गरेकै हो, सन्तान जन्माउ भने
जन्माकै हो, पढ भने पढेकै हो, जागिर खाऊ भने गरेको हो, तर सबैको परिणाम दुःखै दुःख पाएको हो। ल हेर्नुहोस् त, चेतनाको लेभल तल बस्दाखेरि त राम्रो काम गर्दा पनि दुःख पाउँदो रहेछ, र चेतनाको लेभल माथि जाँदा त्यो नराम्रो भनिएको कामले पनि फरक नपर्ने रहेछ। यही कुरा बुद्धले आफ्ना शिष्यहरूलाई सम्झाउँदै रहे। पाप उनलाई मात्रै लाग्छ जसमा समाधि घटेको हुँदैन। समाधि घटिसकेपछि पापका कुरा रहँदैन। एउटा घटना र अर्को घटना यही दृष्टिविहीनसँग जोडिएको घटना। भिक्षुहरूले सोध्छन्, ओहो यिनी मुक्त भइसके, त्यसो भए यिनी मुक्त भइसके, यिनी मुक्त भइसके। अनि यिनी कसरी मुक्त भयो? किनकि यिनी त दृष्टिविहीन, र यो दृष्टिविहीन किन हुनु पर्यो? यिनी यो जन्ममा जन्माउँदैन किन हुनु पर्यो? अनि बुद्धले हेर्नुहोस् है, यो प्रश्नको जवाफ दिनलाई बुद्धले यो मान्छेको संस्कारमाथि संयम गरे। के माथि? अघि मैले प्लेटको उदाहरण दिएँ, प्लेटमाथि संयम गर्दा यसको फ्युचर र पास्ट खुल्छ। बुद्धले यो मान्छेको संस्कारमाथि संयम गरे। अनि संयम गर्दै जाँदा ट्याक्कै पास्ट फ्युचर प्रेजेन्ट यही थलोमा आउँछ, ठ्याक्कै चाहिँ थाहा पायो। यो मान्छे अन्ध हुनुको कारण पूर्व जन्ममा यिनी वैद्य थिए। के थिए? एउटी तरुणी आँखाको प्रब्लम लिएर यिनका आइन् र तरुणीबाट मुग्ध भएर यिनले तरुणीको आँखा ठिक पार्नको सट्टा उल्टो अन्धो बनाइदिन्। अनि त्यसपछि त्यो केटीमाथि यौन शोषण गरे यिनले। अरे यार, यो यौन शोषणको कहानी पनि मान्छे जबदेखि जन्म भयो नि, यो त 2500-2600 वर्ष अगाडिको कुरा। तपाईँ आफ्नो दुःख व्यथा बोकेका मान्छे हुन्छ नि, बहुत पीडा भयो मलाई भनेर, यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। क्यान इमेजिन? किनकि जबसम्म मान्छेको चेतनाको स्तर तल हुन्छ तबसम्म यस्ता घृणित काम मान्छेले गर्न हिजो पनि छोडेन, आज पनि छोड्दैन, भोलि पनि छोड्दैन। सवाल त्यसकारण यो कर्म ठिक कि गलत होइन, सवाल उनीहरूको चेतना गलत हो। याद राख्नुहोस्, तपाईँले यो मान्छे गलत भन्न पाइँदैन, किनकि उसको चेतना सानो भएपछि उसले गर्ने सानै काम हो। उसको चेतना विराट भएपछि, उसले ठुलो चेतना भएपछि यस्ता क्षुद्र काम गर्नै सक्दैन। त्यसकारण दुनियाँमा जति पनि मान्छेले गल्ती गर्छन् त्यो चेतनाको कमीको कारणले गर्छन्। त्यसैले जसले तपाईँमाथि अन्याय गर्यो उनीहरू नै तपाईँको मायाको पात्र हुनुपर्ने हुन्छ। किन भन्नाले उनीहरूको चेतना तपाईँको भन्दा खस्केको अवस्थामा छ र त तपाईँमाथि उनीहरू खनिन्छन्। बिचराहरू, मलाई अन्याय गर्नेहरू विभिन्न किसिमबाट, यिनीहरू त बिचरा हो। किनकि मेरो चेतनाको लेभलभन्दा खस्केकाले ममाथि अन्याय गर्छ, नत्र गर्दैन। तपाईँलाई शोषण त्यसैले गर्ने हो जो तपाईँको चेतनाभन्दा खस्केको चेतनावाला हुन्छ। त्यसकारण यिनीहरू बदलाको पात्र होइन, यिनीहरू मायाका पात्र हुन्, दयाका पात्र हुन्। त्यसैले जिजसलाई चाहिँ जब सुली चढाइयो त्यो बेला जसले किला ठोक्दै थियो, अन्तिम प्रार्थना यही थियो कि प्रभु यिनीहरूलाई क्षमा गरिदिनु जसले मलाई मार्दैछन्। किनकि यिनीहरूलाई थाहा नै छैन के गर्दैछन्, किनकि चेतनै छैन यिनीहरू। किन नजाने? ओ क्षमा दिन सक्नुभयो भने तपाईँ जिजस बन्नुहुन्छ। किन भन्नाले तपाईँको चेतना उच्च छ, त्यसकारण तपाईँलाई मृत्यु र जीवन पनि एउटै लाग्छ। चेतना तल्लो भयो भने हरेक कुरामा कचकच गर्छ, हरेक कुरामा कचकच गर्ने जातको नाम मान्छे बन्छ। किनकि उसको लेभल कम छ। अनि अहिलेको कथालाई फेरि जोडेर चिन्तन गरौँ कि यिनले एउटा तरुणीलाई अन्धो बनाएर यौन शोषण गरे। त्यसकारण यिनले त्यही जन्ममा पनि धर्मको अध्यात्मको कुरा पनि गर्दै रहेकै हो, तर यो गल्ती पनि गरेको। त्यो गल्ती गर्नुको परिणाम स्वरूप के भयो? यिनी यो जन्ममा किनकि कसैको आँखा यिनले लुटेका थिए कुनै बेला,
यसकारण यिनी अन्धा भए र अहिले यिनी मुक्त किन भयो भन्नाले त्यो बेला पनि उनले फेरि जीवनमा एउटा मान्छेले गल्ती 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 मात्रै गर्छ कि कहिले गल्ती कहिले ठिक गर्छ भन्नुहोस् त? द्याट्स इट। पाप पुण्य भनेको त्यही हो। कुनै पनि मान्छे त्यस्तो छैन जसले एउटा गल्ती अनि त्यसपछि अर्को गल्ती अर्को गल्ती अर्को गल्ती गर्दै गर्दै उनले पुण्य पनि गर्छन्। यो त धेरै अगाडिको कुरा भयो। केही समय अगाडि एउटा स्मगलरको नाम बहुत चर्चामा आइरहेको थियो र अहिले पनि छ, पाब्लो एस्कोबार। सुन्नुभएको छैन? यिनी ड्रग माफिया हो र यिनले ड्रग माफिया भएर ड्रग बेचेरै खर्बौँ कमाए, करोडौँ होइन खर्बौँ। त्यस्ता मान्छे बेला बेला यिनलाई पुलिसले लखेट्छन् अनि यिनी पैसा लिएर भागिरहेकै बेला पैसा पनि हाम्रो ठाडो भाषामा भन्दा बोराका बोरा भरेर गाडीका गाडी पैसा हुन्थ्यो यिनको। यस्तै भागिरहेको बेलामा एउटा जङ्गलमा फँसे पाब्लो एस्कोबार। त्यो बेला परिवारसहित भागेका यिनी। उनको सानो छोरी त्यो जङ्गलमा जाडोमा कठिङ्ग्रिएर झन्डै मर्न लागेका। त्यो बेला यिनले के गरे? यो ड्रग माफिया जसले लाखौँ लाख अझ करोडौँ पनि हुनसक्छ मान्छेको जीवन बर्बाद गरिदिए ड्रग्स बेचेर। एकजना मान्छे जो आफ्नो लागि स्वार्थी भएर ड्रग बेच्दै रहने मान्छे, योभन्दा ठुलो पापी को होला जसले करोडौँ मान्छेको जीवन उजाडे ड्रग्स खुवाई खुवाई। तर आफ्नो छोरी त्यहाँ मर्न लाग्दा उनले के गरे? त्यो करोडौँ डलर उसँग भएको उपाय त्यही थियो, त्यो सबै पैसालाई चाहिँ आगो लगाइदिए। आगो लाउँदै त्यो रात कटाउँदै रहे डलरमा। क्यान यु इमेजिन इट? करोडौँ डलर। एकजना बहिनीले लेखेछन्, यदि पाब्लोको ठाउँमा मेरो बाउ भएको भए उनले त मलाई जलाएर पैसालाई चाहिँ रक्षा गर्थे। तर यो पापी भन्ने बाउ भन्दा त मेरो बाउ पो पापी रहेछ। यार, महान से महान पापीहरू पनि बेला बेला बहुत महान काम गर्दा रहेछन्। किन? पैसा भनेको कागजको टुक्रा नहो। त्यसलाई नजलाएको भए एउटा बच्चीको ज्यान जान्थ्यो, त्यो त बचाइदियो उसले। अरे यार, योभन्दा ठुलो पुण्य के हुनसक्छ? त्यसैले दुनियाँमा त्यस्ता कोही पनि मान्छे हुँदैनन् जसले पाप मात्रै गरेका हुन्छन्। दुनियाँमा त्यस्ता कोही पनि मान्छे हुँदैनन् जसले पुण्य मात्रै गरेका हुन्छन्। यति फरक हुन्छ, कसैले पाप बढी गर्छ, कसैले पुण्य बढी गर्छ। फरक त्यति मात्रै हुन्छ। यो भिक्षुको केसमा पनि यिनले पाप त गरे नै, तर पुण्य पनि कम गरेका होइनन्। हुन्छ गल्ती जीवनमा, गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला एक्लै तिमी नआऊ, म मातिएको बेला। समस्या यो छ कि चेतना कम भएपछि नमातिएको पीडितै हुँदैन। कोही पिएर मात्तिन्छन्, कोही पिउन अगाडि र पिउनु पछाडि पनि मात्तिन्छन्। चेतना कम भएका मान्छे त मातेरै बसेको। त्यसकारण चेतना माथि उठ्यो भने तपाईँको लागि भूत भविष्य एकै ठाउँमा आएर बस्छ। चेतना कम भयो भने तपाईँको भूत भविष्य प्रेजेन्ट तीनवटा काल विभाजित हुन्छ। त्यसमा पनि कि भूतमा चाहिँ केन्द्रित हुन्छ कि भविष्यमा केन्द्रित हुन्छ। जति चेतना कम भयो नि त्यति कामै नलाग्ने ठाउँमा गएर फिक्स भइदिन्छ, जसले खाली पीडा मात्रै हुन्छ, किनकि उसको पुरानो कुरा मात्रै याद आउँछ। अरे यार, त्यो पुरानो कुरामा नयाँ आइसक्यो, त्यो पनि थाहा छैन होला। ल, काल परिवर्तित भइसक्यो। जुन दुर्घटना भयो तपाईँमाथि, जुन पीडा भयो, दर्द भयो, समस्या भयो, त्यो त गइसक्यो। अहिले तपाईँ प्रेजेन्टमा आइसक्यो। त्यो प्रेजेन्टमा आएर पनि प्रेजेन्टमा हुँदैन मान्छे। किन मान्छे नि चेतना कम भयो भने यस्तो हालत हुन्छ मान्छे। अब चेतना बढ्यो भने के हुन्छ? मोमेन्ट टु मोमेन्ट पनि बाँच्न सक्छ। त्यही मोमेन्टभित्र, त्यही कालखण्डभित्र त्रिकाल पनि देख्न सक्छ। बुद्धले त्यही गरे। उनको संस्कारमाथि संयमित भए। त्यसपछि यो मान्छे कस्ता थिए ठ्याक्कै बताए।
यही कुरा पतञ्जलिको योग सूत्रमा एकपछि अर्को आउँदैछ कि तपाईको क्षमता यति बढ्छ, यो क्षमता जसलाई चाहिँ संयम भनिएको छ, यो क्षमताले कुनै पनि कुरालाई पत्ता लगाउन सकिन्छ। जस्तै कसैको मनमा ट्याक्कै चाहिँ समाधि घट्यो भने उसको मनको सबै कुरा चाहिँ किताब पढे जस्तै पढ्न सक्नुहुन्छ, तर त्यहाँ समाधि घटाउनुपर्छ, त्यहाँ संयम हुनुपर्छ। त्यसकारण संयम भनेको त्यो अवस्था हो जसले तपाईँको जीवनमा तपाईँको लागि असम्भव केही पनि बन्दैन। यो क्यामेरा कहाँबाट आएको मलाई थाहा छैन, अब भोलि गएर कसले चोरेर लाने हो कि यसलाई फुटाइदिने हो कि यो कतिपल्ट कतिजनाले यसको दुरुपयोग सदुपयोग के गर्ने हो आई डोन्ट नो, तर त्यसमाथि संयम घट्यो भने त्यो सबै कुरा फ्युचर र पास्ट यहीहरू बसिदिन्छ। किन म्याच त्यसलाई संयम भनिन्छ। अब यो च्याप्टर पुरै संयमको च्याप्टर छ। यस्ता कुरा धेरै व्याख्या गरिरहँदा हामी हराउँछौँ किनकि हाम्रो अनुभव होइन। त्यसकारण मैले यो विभूति पादलाई छोटकरीमा टुङ्गो लगाउने चाहिँ निदो गरेको छु, किनकि अब यहाँ सूर्यमा संयम गर्यो भने यो लाभ हुन्छ, नाइटोमा संयम गर्यो भने यो लाभ हुन्छ, थर्ड आईमा गर्यो भने यो हुन्छ भन्ने मात्रै व्याख्या छ। अब त्यो व्याख्या भनेको हामी बेपत्ता हुने व्याख्या हो। हामीलाई ध्यान त धारणा त भएको छैन समाधिको कुरा। त्यसकारण यो च्याप्टरको मैले सार बताउँछु। जब धारणा ध्यान समाधि एउटै विषयमा चाहिँ घट्छ त्यो बेला त्रिकाल प्रकट हुन्छ एक साथमा, त्यही हो सिद्धि भनेको। अनि त्यसलाई यहाँ भनेछ नि तस्य भूमिषु विनियोग, तस्य भूमिषु विनियोग भनेको त्यसको लेभल अनुसार चाहिँ प्रयोग गर्दै जानुपर्छ। सानो लेभलबाट ठुलोबाट, किनकि सिद्धि त प्राप्त भयो, त्यो सिद्धिलाई एकैचोटि ठुलोमा होइन कि सानो सानोबाट प्रयोग गर्दै गर्दै सबै कुरामाथि कन्ट्रोल हुँदै गएपछि अनि बल्ल गएर के बुझिन्छ त भन्नाले मेरो हातमा मैले जे चाहे हुन सक्ने रहेछ भन्ने बुझिन्छ। तर यसलाई अर्को प्रयोग के हुन्छ त भन्नाले निर्बीज समाधिको लागि। अहिले यो समाधि भनेको त सबीज समाधिको कुरा छ। सबीज समाधि भनेको सटोरी जस्तै बार बार समाधि घट्छ मान्छेलाई। यसो बार बार समाधि घट्दा यो समाधिको अवस्था भनेको अन्तिम समाधि होइन। याद राख्नुहोस् यो कुरा, अन्तिम समाधि घटिसकेपछि त यस्ता यस्ता सिद्धिमा मान्छे अल्झिँदैन। अन्तिम समाधिलाई निर्बीज समाधि, कैवल्य दशा, धर्ममेघ समाधि, विभिन्न नाम छ। धर्ममेघ समाधि, कैवल्य समाधि या निर्बीज समाधि, विभिन्न नाम छ। त्यो अन्तिममा पुग्न अगाडिको जुन समाधि हो, बुद्धको भाषामा 3वटा लेभल छ, पतञ्जलिले विभाजित गर्दा 8वटा लेभल बनेको छ। त्यसकारण यो अन्तिम निर्बीज समाधिसम्म पुग्नको लागि यो सिद्धिलाई, यो समाधिलाई प्रयोग क्रमशः गर्दै रहनु भन्ने यो आदेश छ। अब यो आदेश यति काम नलाग्ने आदेश सामान्य मान्छेको लागि समाधिमा गएर प्रयोग गर्ने तरिका सिकाइरहेको छ, जसलाई ध्यान लाग्दैन। उसले सुनिरहेका हुन्छन् धेरैले। त्यसैले यसमा यो किताबको अब धेरै व्याख्या नगरिकन यो च्याप्टरको म सिधै चाहिँ चौथो च्याप्टरतिर जान खोजिरहेको छु। थ्याङ्क यू भेरी मच।